धादिङको नीलकण्ठ नगरपालिका शहरी योजना पूर्वाधार विकास तथा विपद व्यवस्थापन विधामा उत्कृष्ट भएको छ। अदवा नेपाल नगरपालिका संघले विभिन्न पाँच विधामा घोषणा गरेको उत्कृष्ट नगरपालिकाहरूमा धादिङको नीलकण्ठ पूर्वाधार विकास तथा विपद व्यवस्थापनमा उत्कृष्ट ठहरिएको हो। नीलकण्ठ यसअघि पनि विभिन्न सूचकाङ्कको आधारमा उत्कृष्ट बन्दै आएको थियो। नेपाल नगरपालिका संघको 29औं वार्षिक उत्सवको अवसर पारेर आज संघले पाँच विधामा उत्कृष्ट नगरपालिका घोषणा गरेको हो। संघ अनुसार संस्थागत विकास, सेवा प्रभाव तथा वित्तीय सुशासन तर्फ स्याङसाका वालिङ र पुतली बजार नगरपालिकाले उत्कृष्ट घोषणा गरेको छ भने वन वातावरण जलवायु परिवर्तन तर्फ इलाम नगरपालिका उत्कृष्ट भएको छ। यस्तै स्थानीय आर्थिक विकास तर्फ सर्लाएको हरिवन नगरपालिका र सामाजिक विकास तर्फ रूपन्देहीको तिलोतमा र चितवनको राप्ती नगरपालिका उत्कृष्ट बनेका छन्। आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी उत्कृष्ट सात नगरपालिकालाई पुरस्कार प्रदान गरेको हो। पुरस्कृत भएका नगरपालिकाका प्रतिनिधिलाई प्रधानमन्त्री शेरबहादुर देउवाले पुरस्कार प्रदान गर्नुभएको थियो। नेपाली कंग्रेस जिल्ला कार्य समिति धादिङको घर घर जाउँ कंग्रेस जिताउ अभियानको उद्घाटन तथा अभिमुखीकरण कार्यक्रम धादिङ मेसिनमा सम्पन्न भएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेलको प्रमुख अतिथितामा सम्पन्न कार्यक्रममा वैशाख 30 गते हुने स्थानीय तह चुनावलाई लक्षित गरेर कंग्रेसले एक महिने अभियान सुरु गर्न लागेको जनाएको छ। चैत्र 29 गतेसम्म चल्ने अभियानमा नागरिकलाई पार्टीका एजेन्डा बारे जानकारी दिने र जनस्तरबाट आएका सुझाव संकलन गर्ने, कंग्रेसको दृष्टिकोण, राष्ट्रिय मुद्दाहरूमा लिएका आदान लगायत महत्वपूर्ण विषयलाई नागरिक समक्ष पुर्याउने नेपाली कंग्रेस धादिङले जनाएको छ। त्यस्तै कार्यक्रममा डाक्टर पोखरेलले पार्टीका नेता कार्यकर्ताहरूलाई जिम्मेवारी बाँडफाँड एमसिसी सम्झौता पारित गरेको बारेमा यथार्थ कुरा नागरिकलाई जानकारी गराउने, कंग्रेसको नेतृत्वमा विगतमा हासिल राजनीतिक आर्थिक उपलब्धि जनसमक्ष विस्तारित रूपमा राख्ने र नेकपा सरकारको कार्यकालमा भएका जनविरोधी गतिविधि, असंवैधानिक कदम र भ्रष्टाचार प्रकरण नागरिक समक्ष व्यापक रूपमा राख्ने र चुनावमा नागरिक सामु कसरी जाने भन्ने बारेमा प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा नेपाली कंग्रेस धादिङका जिल्ला सभापति रामनाथ अधिकारी, पूर्व सभापति रञ्जन थमला लगायत विभिन्न नेता कार्यकर्ताहरूको वृहत सहभागिता रहेको थियो। हिमाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 21औं स्थापना दिवसको अवसरमा धादिङ बेसीमा वृहत खुला रक्तदान कार्यक्रम भएको छ। हिमाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आयोजना तथा नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार सेवा केन्द्र धादिङको प्राविधिक सहयोगमा भएको रक्तदान कार्यक्रममा 24 महिला र 61 पुरुष गरी 85 जनालाई रक्तदान गर्नुभएको धादिङ रेड क्रसको उपमन्त्री नारायण कुमार श्रेष्ठले जानकारी दिनुभयो। धादिङमा अभियानकै रूपमा रक्तदान कार्यक्रम आयोजना गरिरहेको छ। जिल्लामा रगतको अभावलाई न्यूनीकरण गर्नका लागि विभिन्न मेला पर्व उत्सव तथा सहकारीको वार्षिक साधारण सभा लगायतको भेला हुने विभिन्न कार्यक्रमहरूमा रक्तदान कार्यक्रम राखी धादिङमा रगत सङ्कलन गरिरहेको छ। चालु आर्थिक वर्षको असार मसान्तसम्म 5,000 फिट रगत सङ्कलन गर्ने लक्ष्य लिएको धादिङ रेड क्रसले जनाएको छ। नागरिकमा बिस्तारै चेतनाको स्तर हुन थालेपछि जिल्लामा रगत दिनेको संख्या बढ्न थालेको छ। लोकतान्त्रिक राष्ट्रिय अपाङ्ग संगठन जिल्ला कमिटी धादिङको दोस्रो जिल्ला अधिवेशन सम्पन्न भएको छ। नेकपा एमाले जिल्ला कमिटी धादिङका सचिव अर्जुन श्रेष्ठ गोर्खालीको प्रमुख अतिथ्यमा सम्पन्न दोस्रो अधिवेशनले सीता रिजालको अध्यक्षतामा पदाधिकारी सहित उपाध्यक्ष दुर्गा थपलिया, सचिव जानुका सुविधि, कोषाध्यक्ष बाबुकाजी श्रेष्ठ सहित 15 सदस्यीय कमिटी सर्वसम्मतिले चयन गरेको छ। कार्यक्रममा नवनिर्वाचित पदाधिकारीहरूलाई नेकपा एमाले जिल्ला कमिटी धादिङका सचिव अर्जुन श्रेष्ठ र उपसचिव राधिका सापकोटाले टिका लगायत बधाई ज्ञापन गर्नुभएको थियो। धादिङको बेनिघा रोराङ गाउँपालिका नम्बर 7 चनौदीमा निशुल्क आयुर्वेद तथा वैकल्पिक चिकित्सा शिविर सम्पन्न भएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र धादिङको आयोजना तथा गाउँपालिकाको सहयोगमा एक दिने शिविर सम्पन्न भएको हो। गाउँपालिकाको आधारभूत स्वास्थ्य केन्द्रमा भएको उक्त शिविरमा गाउँपालिका र गोर्खा ग्याल्छोका 308 जनाले सेवा लिएका छन्। शिविरमा ग्यास्ट्रिक, बाथरोग, स्त्रीरोग, बालरोग, पिनास, पाइल्स, छाला सम्बन्धी साथै फिजियोथेरापी, योग सेवा, स्थिरको निशुल्क परीक्षण गरी औषधि वितरण गरिएको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र धादिङकी प्रमुख डाक्टर सुईरा जोशीले जानकारी दिनुभयो। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र धादिङकी प्रमुख डाक्टर सुईरा जोशीको अध्यक्षतामा भएको शिविरमा बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जमर कटेलको प्रमुख आतिथ्यता रहेको थियो। धुनिवेशी नगरपालिकामा कार्यरत गैर सरकारी संघ संस्था, उद्योग वाणिज्य संघ, सञ्जाल सहकारी समूहको सहभागितामा खाद्य अधिकार नगरपालिका सञ्जाल गठन गरेको छ। महिला मानवाधिकार रक्षक सञ्जालकी अध्यक्ष सरिता आचार्यको संयुक्तमा 14 सदस्यीय खाद्य अधिकार नगरपालिका सञ्जाल गठन गरिएको हो। फोकस नेपालका रोशन नेपाल सह संयोजक सदस्यहरूमा प्रायस नेपालबाट सुनिता करेल, रिम्स नेपालबाट पदम खत्री, गर्दुम खाद्य अधिकार प्रभावी समूहबाट नरेन्द्र तामाङ,
जुगेली खाद्य अधिकार प्रभाग समूहबाट रमा राई रहेका छन्। यसै गरी सदस्यहरूमा नवदुर्ग तरकारी तथा फलफुल उत्पादक सहकारी संस्थाबाट ध्रुव प्रसाद गजुदेल, कालिका दाली महाकाली उद्देश्य सहकारी संस्थाबाट सरिता खरेल, दुनिवेशी अपाङ्गताहरूको व्यक्तिको सङ्घबाट सरिता आचार्य, चौतारी सक्रिय महिला कृषि समूहबाट गीता रेग्मी, कुखुरे चौर बहुद्देश्य कृषि सहकारी संस्थाका सुनिता रोका, धादिङ उद्योग वाणिज्य सङ्घबाट ईश्वर प्रसाद कोइराला, कृषि रेडियोबाट राजराम डङ्गोल, रेडियो राजमार्गबाट शिवराज आचार्य र बागमती प्रदेश कृषि उद्यम केन्द्रबाट हेमराज श्रेष्ठ रहेका छन्। खाद्य अधिकारको अवधारणा र कानुन प्रावधानको जानकारी गराउने र खाद्य अधिकारको सवाल सम्बोधन कार्यमा संग्रहित हुन उत्प्रेरित जगाउने मुख्य उद्देश्य रहेको कार्यक्रममा तिलक अधिकारीको खाद्य अधिकार र कानुन व्यवस्थामा सहजीकरण गर्नुभएको थियो। स्थानीय तहमा खाद्य अधिकार सञ्जाल गर्ने काम कर्तव्य सञ्जाल किन आवश्यक छ भन्ने विषयमा राजेन्द्र बस्नेतले सहजीकरण गर्नुभएको थियो। त्यस्तै सञ्जालका सदस्यहरूले खाद्य अधिकार सम्बन्धी विषयहरूमा क्षमता विकास गरी नागरिकको खाद्य अधिकार प्राप्तिमा वकला तथा पैरवी गर्न सक्षम बने खाद्य अधिकारका सवाल सम्बोधनमा सञ्जालसँग सहकार्य गर्ने अध्यक्ष रूपा खितीले बताउनु भएको छ। गजुरी गाउँपालिकामा रहेको जनआदर्श कृषि बहुद्देश्य सहकारी संस्था लिमिटेड गजुरीको अध्यक्षमा रेशमलाल श्रेष्ठ चयन हुनुभएको छ। सहकारीको 13 अधिवेशनबाट उपाध्यक्ष देवबहादुर लामिछानी, सचिवमा मुक्तिप्रसाद लामिछानी, सहसचिवमा रामचन्द्र न्यौपाने र कोषाध्यक्षमा भूमिका खरेल चयन हुनुभएको हो। गाउँपालिकाका प्रमुख राजेन्द्र विक्रम बस्नेतको प्रमुख आतिथ्यमा भएको जनआदर्श कृषि बहुद्देश्य सहकारी संस्थाको अधिवेशनमा पालिकाका राजनीतिक दलका नेता समाजसेवीहरूको सहभागिता रहेको थियो।